आजबाट यो चोबारको सुक्खा बन्दरगाह निजी क्षेत्र मार्फत सञ्चालन र व्यवस्थापन हुँदैछ। अब हामी चाहिँ यो कन्ट्राक्ट म्यानेजमेन्टको पार्ट हेर्छौँ। सुपरभिजन कन्ट्रोलिङ चाहिँ हामी नेपाल इन्टरमोडल यातायात विकास समितिबाट हुन्छ र सञ्चालन र व्यवस्थापन चाहिँ निजी क्षेत्र मार्फत हुन्छ। जुन अब हामीले भन्ने गरेको छौँ, एउटा राष्ट्र विकास हुनको लागि चाहिँ राज्य क्षेत्र र निजी क्षेत्रले हातेमालो गर्नुपर्छ। एकअर्काको विज्ञता प्रयोग गरेपछि मात्र एउटा राष्ट्रको चाहिँ समुन्नत हुन्छ, निर्माण हुन्छ भन्ने जुन एउटा चाहिँ हाम्रो सोच छ, त्यो अनुसारले हामीले यो हाम्रो अफिसबाट निजी क्षेत्र मार्फत हामीले हातेमालो गर्दै चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने गरेको छौँ। अब आजबाट यो सुरु हुँदैछ र यो चाहिँ निजी क्षेत्रको विज्ञताको प्रयोगले चाहिँ एउटा सेवाको स्तर पनि बढ्ने र हाम्रो चाहिँ राज्यलाई आउने आम्दानी पनि बढ्ने चाहिँ देखिन्छ। अब अहिले हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत 7 पोर्ट सञ्चालन भइरहेको छ र सबै पोर्ट चाहिँ अब निजी क्षेत्र मार्फतै सञ्चालन भइरहेको छ। हामीले अघिल्लो वर्ष पनि यो पोर्ट सञ्चालनबाट 135 करोड रुपियाँभन्दा बढी हामीले चाहिँ स्तरीय सेवा दिएर आम्दानी गरेको छौँ। हामी चाहिँ सेवाग्राहीलाई न्यूनतम शुल्क लिएर चाहिँ यहाँ सेवा प्रदान गरिरहेको छौँ र हाम्रै स्वीकृत दर रेटमा बसेर चाहिँ निजी क्षेत्रले चाहिँ सेवा सुविधा दिनुहुन्छ र उहाँहरूले चाहिँ त्यो सेवा स्तर दिनुहुन्छ र उहाँले जुन कबुल गरेको रकम हुन्छ त्यो हामीलाई चाहिँ बुझाउँछौँ। एउटा जुन यो सार्वजनिक निजी साझेदारीको चाहिँ जुन एउटा अवधारणा छ, जुन हामीले हाम्रो चाहिँ यो पोर्टहरूमा अप्लाई गरिरहेको छौँ, यसले चाहिँ राम्रो रिजल्ट देखाएको छ सेवाको स्तरमा र चाहिँ आम्दानीको हिसाबले र एउटा व्यवस्थित चाहिँ सञ्चालनको हिसाबले। यो चाहिँ हाम्रो राज्यको अन्य निकायहरूले पनि यो चाहिँ एउटा सिक्नको लागि चाहिँ राम्रो केस स्टडी हुन्छ। जस्तै अहिले स्थानीय तहहरूले पनि चाहिँ जनतालाई धेरै सेवाहरू दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ निजी क्षेत्रसँग चाहिँ यस्तै खालको मोडालिटीहरू चाहिँ अप्लाई गर्दाखेरि चाहिँ राम्रो रिजल्ट दिने चाहिँ देखिन्छ। जबसम्म चाहिँ यो काठमाडौँ तराई फास्ट्र्याक बन्दैन तबसम्म चाहिँ यो पूर्ण क्षमतामा चाहिँ चल्दैन, तर पनि अब हामी निजी क्षेत्रसँग सहकार्य गरेर यसलाई जति सक्दो चलायमान बनाउने हामी चाहिँ कोसिस गर्छौँ र सेवाको स्तर पनि दिन्छौँ र यहीँबाट चाहिँ हामी निजी क्षेत्रलाई चाहिँ के आह्वान गर्न चाहन्छौँ भने आउनुहोस्, यहाँबाट चाहिँ तपाईँको चाहिँ सवारी साधन इम्पोर्ट होस् अथवा एक्सपोर्ट होस्, त्यसको सहजीकरण हामी चोबारबाटै गर्छौँ, यसलाई अधिकतम प्रयोग गरौँ, हामी चाहिँ एकदमै राम्रो सेवा दिन्छौँ, यो प्रति चाहिँ हामी चाहिँ एकदम कमिटेड छौँ र निज क्षेत्रलाई पनि यो प्रयोग गर्नको लागि चाहिँ आज आह्वान गर्छु। अनि हाम्रो प्रेजेन्स विराटनगर, काकरभिट्टा, वीरगन्ज, तातोपानीमा पनि छ। अनि हामी त्यहाँ 22 वर्षकै हाम्रो प्रेजेन्स छ, हामी स्टार्ट गरेको, अनि हाम्रो राम्रो सर्भिस दिइरहेछु। त्यसलाई हामी निरन्तरता चौहारमा पनि दिने, फेसिलिटेट गर्ने अनि यसलाई एउटा नमुनाको रूपमा डेभलप गर्ने, यसको लागि हामी आजको डेटमा त्यो जो इन्डिया अनि नेपालको बोर्डर हो, 5 बोर्डरै मात्रै खुला छ चोबारको लागि। त्यसमा वीरगन्जको 2 आइसिडी ड्राइपोर्ट अनि तपाईँको आइसिपी, त्यसपछि विराटनगर, काकरभिट्टा अनि एउटा भैरवा, अनि हाम्रो नर्दर्न बोर्डर चाइनाको जुन बोर्डर हो त्यो 2 बोर्डर छ अहिले सुचारूमा। त्यसमा तातोपानीमा हामी छु अनि रसुवा अहिले तपाईँको आइसिपी सञ्चालन छैन, लेकिन चोबारको लागि खुलेको छैन अहिलेसम्म। त्यो खुल्दा यहाँको व्यापार धेरै बढ्छ, त्यही भएर हामीले प्रयास गर्नुपर्छ। किन त्यसलाई आज जुन सिचुएसन छ रसुवाको, त्यही भल्नरेबल छ, गाडी आउँदा नयाँ गाडी आउँछ, 10% गाडी ड्यामेज हुन्छ, त्यो उहाँ पार्किङ नगरेर यता ल्याउँदा त्यसलाई सुचारु रूपमा यहाँ पार्किङ गर्न मिल्छ, अनि कस्टिङमा पनि यसको इम्प्याक्ट पर्छ। कसरी कि आज पार्किङ जो कस्ट छ तपाईँको हाम्रो तराई बोर्डरको, यहाँबाट महँगो छ, त्यही यहाँ बस्दा त्यो पार्किङ जेनरली त के हुन्छ कि हाम्रो पार्किङ एउटा गाडी आएपछि त्यो 3-4 बस्छ, अनि त्यहाँ पर डे जो कस्टिङ आउँछ 4 धेरै ठुलो आउँछ। यहाँ आउँदा त्यो कस्टको बेनिफिट पनि पाउँछ, अनि हाम्रो व्यवस्था हेर्नु, व्यवस्थापन हेर्नु, त्यो कति राम्रो आरसिसीको कङ्क्रिट पेभमेन्ट छ, ठिक छ, अनि तराईमा पनि हेर्नु कस्तो छ, त यहाँ पनि फेसिलिटी पनि राम्रो पाउनुहुन्छ, कस्ट इफेक्टिभ पनि छ। त्यही कारणले चोबारको बेनिफिट आउनेवाला दिनमा हामीलाई थाहा हुन्छ, व्यापारीलाई इम्पोर्टेन्टलाई थाहा हुन्छ। त्यही त आजदेखि स्टार्ट भयो हाम्रो,
अनि हम जस्तै चलाइरहेछु त्यही सेम मोडालिटी यहाँ डेभलप गर्ने। फरक के छ? यहाँ एक्जिम पनि छ अनि डोमेस्टिक पनि छ। फरक यति छ, नेपालमा जति टर्मिनल छ फरक यति छ कि यहाँ डोमेस्टिक अनि एक्जिम छ। अनि हाम्रो के छ, एक्जिममा सेम मोडालिटी लागू हुन्छ जुन हामी तराईमा गरिरहेछु बा तत्वपानीमा गरिरहेछु। एक्जिमको लागि पनि हाम्रो एउटा डिफरेन्ट मोडालिटी छ। के छ कि आज हाम्रो आइसिपीमा लगभग तपाईँको 25-26,000 तपाईँ स्क्वायर फिट वेयर हाउसिङ छ दुइटा मिलाएर, अनि एक्जिममा हामी त्यसलाई आजको दिनमा पुरैको पुरै खाली छ, ठिक छ। अनि त्यो फेसिलिटीलाई हामी यहाँबाट दिने,